नमस्ते, कालेबुङ जिल्लाको 33 नम्बर समष्टि अन्तर्गत राष्ट्रिय राजमार्ग 10 कै छेउमा भालुखोला भन्ने एउटा ठाउँ छ, जहाँ चाहिँ यो चाहिँ मल्ली पुलिस पोस्ट, कालेबुङ जिल्ला थानाको मल्ली पुलिस पोस्ट अन्तर्गत पर्छ। अनि यसै भालुखोलामा सेवक रम्फू रेल परियोजनाको दुईवटा सुरुङको मिलन हुने ठाउँ, अर्थात् यो भालुखोला जुन झोडा छ, यहाँ चाहिँ टनल नम्बर 9 अनि टनल नम्बर 10 को जुन यो भालुखोला भन्ने ठाउँ छ, यहाँ आज बिहान करिब यो 9:30 या 10 बजे बिचमा एउटा दुःखद घटना भयो, जहाँ चाहिँ राजेन छेत्री 42 वर्षीय राजेन छेत्री नामक एक व्यक्तिले ज्यान गुमाए। उहाँ चाहिँ किर्ने निवासी हुनुहुन्छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपी, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। अनि तपाईँहरूलाई हामीले दिनभरि यहाँको रिपोर्टहरू सुनायौँ, लाइभ मार्फत तपाईँहरूलाई हामीले राखिहालेका थियौँ। अनि धेरै वाद विवाद पछि अन्तमा आएर एउटा जुन भोलिको निम्ति, भोलि पनि एउटा जुन सम्झौता हुनेछ त्यसको निम्ति चाहिँ अहिले एउटा अस्थायी सम्झौता भएको भन्न सकिन्छ यसमा। त्यो किनभने जबसम्म लिखित रूपमा कम्पनीले परिवारलाई एउटा आश्वासन दिँदैन, तबसम्म शव नउठाइने जुन कुरा अघि आइरहेको थियो, यसोसले नै आज एउटा यो अस्थायी रूपमा नै एउटा सम्झौता भयो। घटना के हो भने यहाँ बेचिङ प्लान्ट छ, बेचिङ प्लान्टमा जुन एउटा बेल्टमा चाहिँ घुमेर, बेल्टमा फँसेर चाहिँ एकजना जो राजेन छेत्री नामक कर्मचारीले, मजदुरले यो बेल्टभित्र पस्दा चाहिँ प्राण गुमाएको, मेरो पछाडि जुन बेचिङ प्लान्ट तपाईँले देख्नुहुँदैछ, यो बेचिङ प्लान्ट चाहिँ करिब 3 महिनादेखि बिग्रिएको थियो, जुन बेल्ट चाहिँ बिग्रिएको थियो भनेर चाहिँ यहाँका मानिसहरूको अनि काम गर्ने जुन राजेन छेत्रीका एक सहकार्य जुन साथी थिए उनको आरोप पनि थियो। अनि 3 महिनादेखि यो खराब रहेको जुन यो बेचिङ प्लान्टको यो मसिन चाहिँ किन बनाइँदैन अनि त्यही कारणले ज्यान गयो भने एकापट्टिको आरोप थियो। अनि अन्तमा आएर हामी जुन कम्पनीका प्रोजेक्ट म्यानेजर, कालेबुङ का जुन डिएसपी लगायत अन्य समष्टिका सभासदहरू लगायत सम्बन्धित निकायका मानिसहरू, पञ्चायतका सदस्यहरू आएर एउटा जुन तर्क वितर्क पछि एउटा जुन सम्झौता आए बापत अहिले जुन शव उठाएर कालेबुङ जिल्ला अस्पताल पोस्टमार्टमको निम्ति लगिएको छ। यसबीच के भयो त यो सम्झौतामा, त्यो चाहिँ प्रोजेक्ट म्यानेजरले यसरी बताएका छन्, त्यो तपाईँहरूले सुन्न सक्नुहुनेछ। निलोत्पल सेनगुप्ता जी, निलोत्पल सेनगुप्ता। ओके, आप किस कंपनी का? आईटीडी सीमेंटेशन इंडिया लिमिटेड। आज क्या हुआ यहाँ पे? आज हमारे बैचिंग प्लांट में काम करने वाले वर्कर का, जो पिछले 3 साल से हमारे साथ काम कर रहे हैं, दुखद मृत्यु हुई है मशीन चलने के टाइम पे। कैसे ये अभी भी हम इन्वेस्टिगेट करने की कोशिश कर रहे हैं, क्योंकि मशीन चलने के टाइम पे ऐसे कैसे हुआ, किस कारण से हुआ, वो हम ढूंढने की कोशिश कर रहे हैं। घटना बहुत दुखद है, हमारे साथ इतने दिनों से ये काम कर रहे हैं, अच्छा आदमी था, काम भी ठीक ठाक करता था, क्यों ये घटना घटा ये अभी तक इन्वेस्टिगेशन चल रहा है हमारा भी और पुलिस का भी। तो इन्वेस्टिगेशन होने के बाद ही मैं एग्जैक्ट रीज़न बोल पाऊँगा, बट हम पूरे सबको ही बहुत शॉक्ड है, क्योंकि ऐसा होना नहीं चाहिए। बाहर में ओपन में काम है, ऐसा एक्सीडेंट होना एकदम ही नहीं चाहिए, बट अब एक्सीडेंट हुआ है, उसका इन्वेस्टिगेशन करना पड़ेगा क्यों एक्सीडेंट हुआ है, अगर कोई लैप्सेस है कहीं पे है, कोई कारण है, उसको ढूंढना पड़ेगा, उसको देखना पड़ेगा क्या है। फिलहाल मेरे पास अभी कोई रिपोर्ट आया ही नहीं है, क्योंकि अभी तक डिसीज का बॉडी गया नहीं है, और डिसीज के बॉडी जाने के बाद ही हम इन्वेस्टिगेशन वगैरह कुछ शुरू कर पाएंगे, पुलिस भी वही करेगी, हम पुलिस को पूरा कोऑपरेट करेंगे, हमारा सारा डिटेल्स डॉक्यूमेंट्स प्रोवाइड करेंगे,
इन्वेस्टिगेशन में। लोग कहते हैं कि कुछ फॉल्ट है कंपनी का, कुछ नेग्लिजेंसी है। देखिए चालू मशीन चालू रहता है तो छोटा मोटा फॉल्ट होते रहते हैं, उसको हम रिपेयर करते रहते हैं। वही मैं बोलने की कोशिश कर रहा हूँ कि एग्जैक्टली किस कारण से ये कांड हुआ है, ये मैं अभी जब तक इन्वेस्टिगेशन होगा नहीं हमारे तरफ से, हमारा सेफ्टी टीम, हमारा मैकेनिकल टीम, पुलिस के तरफ से जब तक होगा नहीं तब तक मैं बोल नहीं सकता। अभी शॉर्ट आउट ऐसे हुआ कि हमने कुछ उनके इमीडिएट कुछ डिमांड्स थे डिसीज्ड के फैमिली के सपोर्ट के लिए, क्योंकि डिसीज्ड अकेला ही अर्निंग मेंबर था और उनके फैमिली में उनके वाइफ 3 चिल्ड्रन हैं, तो उनके सपोर्ट के लिए, उनके वे ऑफ लाइफ के सपोर्ट के लिए कुछ इमीडिएट डिमांड्स था जिसको हमने एग्री किया है और उनको हम तो लिख के दिया है। फर्दर कुछ और डिस्कशंस होने हैं, कल एक मीटिंग है किरने में, उसमें फर्दर डिस्कशंस होगा। सर काइंडली वो डिसाइड किया क्या था और जब सुना देंगे? ये डिसीजन का पेपर है, ये आप ले सकते हैं। डिसाइड पहला तो ये हुआ है कि डिसीज़ के वाइफ बहनी को हम सूटेबल जॉब देंगे हमारे ऑर्गेनाइजेशन में जब तक हमारा प्रोजेक्ट चल रहा है। एज पर लेबर लॉज जो कॉम्पेंसेशन है उसका प्रोसेस हम इमीडिएट शुरू करेंगे। ऑब्वियसली ये पोस्टमार्टम वगैरह का रिपोर्ट आने के बाद ही हम कर पाएंगे। कंपनी उनके 3 बच्चों को उसके एडुकेशन चलाने के लिए फाइनेंशियल असिस्टेंस प्रोवाइड करेगा, एडुकेशन चलाने के लिए फाइनेंशियल असिस्टेंस प्रोवाइड करेगा 3 लड़के बच्चे को। हम तत्कालीन 1,00,000 रुपया अभी हमारे तरफ से दे रहे हैं क्रिमिनेशन और अदर रिचुअल्स करने के लिए। आगे का और जो डिसीशन है वो कल मीटिंग में होनी है, और जब तक कल मीटिंग में या फर्दर सॉल्यूशन नहीं होता है तब तक हम जिस प्लांट में ये घटना घटी है, जिस जगह पे इस घटना घटी है, उधर का कामकाज बंद रखें। इन सैड नोट विद द एम्प्लॉई जो हमारे साथ इतने दिनों काम कर रहा था, उसके लिए फिलहाल हम काम इस लोकेशन पर बंद रखें। कल का मीटिंग में कौन कौन जाएगा? जहाँ तक मुझे मालूम चला है DM सब खुद आएंगे मीटिंग को चेयर करने के लिए, और बाकी आज जो भी मेंबर्स थे होपफुली सभी रहेंगे। सर आप लोग का तो ये एग्रीमेंट इरकुन के साथ है, आप लोग तो एजेंसी हो जी, है ना? तो इरकुन से जब एग्रीमेंट हुआ तो जैसे ये सब चीज़ घटना अगर सामने आए इसके लिए आप लोग का कुछ डाटा आगे कुछ रूल्स ऐसे कुछ एग्रीमेंट में कुछ बना हुआ है पहले? क्योंकि ऐसे जब इंसिडेंट आते हैं तत्काल क्या क्या करें वो हमारे रूल्स एंड रेगुलेशंस के, हमारे जो कंपनी के रूल्स एंड रेगुलेशंस है उसी के हिसाब से और लेबर लॉ के हिसाब से होना है। अलग से क्या क्या करना है ऐसे कॉन्ट्रैक्ट में नहीं लिखा हुआ है, वो लिखा होता नहीं है। कल का दिन में अभी आप लोग का जितना भी ये बंद होगा तो बंद होने का लॉस तो सीधा आपका इरकुन का उसमें टाइम में जाएगा। टाइम में तो इरकुन का ही टाइम में जाएगा लॉस, तो लॉस तो इरकुन का भी है। होपफुली हम कल डिसीजन में पहुंच जाएंगे तो ज़्यादा दिन बंद रहेगा नहीं, होपफुली हम कल ही डिसीजन में पहुंच जाएंगे। वैसे भी जब तक पुलिस का इन्वेस्टिगेशन नहीं होगा तब तक प्लांट तो चलेगा नहीं, बंद रखना ही पड़ेगा, क्योंकि इन्वेस्टिगेशन जब तक कंप्लीट नहीं होता है रीज़न पता नहीं चलेगा। ITTI क्या काम देखता था यहाँ पे? हमारा ही काम टनल और ये ब्रिजेस हमारा नहीं है। ब्रिजेस नहीं है आपका, जो क्रशर मशीन है वो ITTI का है, जो ये बैचिंग प्लांट है, क्रशर नहीं, बैचिंग प्लांट है, वो आप लोग का है। सर ये तो एक इंसिडेंट हो गया, अगर फ्यूचर में भी कोई ऐसा इंसिडेंट हो सकता है एंड अगर उसके लिए पहले से आप लोग का कुछ, पहले से ये इंसिडेंट ही ना हो उसके लिए भी
उसके लिए ही हमारे सारे सेफ्टी प्रोटोकॉल्स हैं, लेकिन फिर भी कुछ हुआ है, कोई जगह पे कोई तो कुछ फॉलो नहीं किया है जिसके लिए घटना घटी, तो उसको हमको रिव्यू करना है और स्ट्रिंजेंट प्रोटोकॉल्स इम्प्लीमेंट करने हैं ताकि आगे किसी तरीके से ऐसे इंसिडेंट्स ना हो, ऐसे एक्सीडेंट्स ना हो। तो प्रोजेक्ट मैनेजर हो यहाँ पे, आपका सेफ्टी डिपार्टमेंट है, आपका जो मशीन का उसका ऑपरेटर वगैरह है, अगर इस बीच में कोई किसी का फॉल्ट सामने आ गया तो एक्शन क्या होगा? उसका एक्शन कंपनी लेगी और मोस्ट प्रोबेबली टर्मिनेशन भी हो सकता है। दर्शकबिन, यहाँ तपाईँले सुनिहाल्नु भयो, अब यसपछि चाहिँ त्यो स्थल कस्तो छ त, अब अघि त भिडभाड थियो है, अब स्थल कस्तो छ त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि किनभने जुन दुर्घटना भएको ठाउँ जब बोडी उठाइन्छ त्यसपछि के हुनुपर्ने हो त भन्ने, अहिले जुन एसओपी छ, जुन एउटा नयाँ कानुन लागू भएको छ, त्यस मुताबिक यस ठाउँ कति क्लियर हुनुपर्छ अनि के यहाँ हुनु हुँदैन भन्ने कुराहरू पनि सर्वविदितै हुनुपर्ने हो सबैलाई, जुन अहिले एउटा नयाँ कानुन आए बापत। यो ठाउँ देख्नु हुँदैछ, यो बेचिङ प्लान, बेचिङ प्लानको एउटा जुन अघि हामीले यसलाई क्रसर भन्दै थियौँ, त्यहाँ माफ गर्नु होला तपाईँहरूले, एक्चुअली यो बेचिङ प्लान हो, बेचिङ प्लान भयो, अनि टनल नम्बर 10 यता, टनल नम्बर 9, यो दुईवटाको यो मिलन हुने ठाउँ, यहाँ ब्रिज हुन्छ अनि यहीँ हो। यसरी यो जुन बेल्ट छ, यो बेल्ट चाहिँ खराब, 3 महिनादेखि खराब हो, अनि यहाँ मुनि पसेर यो बेल्चाले सफा गर्नुपर्ने यो हुन्छ, अनि यो चाहिँ मिसिन बन्द भएर गर्नुपर्ने हुन्छ। जब मिसिन बन्द गरेपछि चाहिँ त्यो बेल्ट नसर्ने कुरा छ। अनि अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, ठाउँ यस्तो छ, हामीले देखिरहेको छौँ, सायद यो ब्लड हुनसक्छ, अझै पनि यो ब्लडहरू यहाँ लागिरहेछ, खुनहरू अझै यहाँ देखिरहेछ, हामीले यताबाट हामी देखाउन चाहन्छौँ। यो सफा हुनुपर्ने हो एक्चुली, यो बेल्ट चाहिँ यसरी सर्दो रहेछ, त्यो फँसिसकेपछि चाहिँ यो बनाउने क्रममा यहाँबाट यो यसले पेलेको, यो बेल्टले नै पेलेर भित्र हालेको थियो भने, अनि यहाँ जुन रड देख्नु हुँदैछ फलाम, जहाँ अहिले पनि खुन लागिरहेछ, यो एक्चुअली यो सफा हुनुपर्ने हो, तर यो अहिले पनि यो अब भनौँ के भनौँ, अहिले यस्तो सफा छैन, यो कम्पनीका अन्य मानिसहरू आएर यो सफा गर्नुपर्ने, या कसैले जुनै हातले पनि यसलाई क्लियर राख्नुपर्ने, यस्तो यो नहुनुपर्ने हो खासमा चाहिँ। यस्ता धेरै नियमहरू छ जुन नियमको उल्लङ्घन पनि भइरहेको छ, यही बेल्टबाट नै फँसेको हो, त्यो मुनि फँसेर टाउको सिधै यसमा परेर, यो फलाममा परेर उहाँको यहाँ घटनास्थलमै मृत्यु भयो, अस्पताल लानुपर्ने स्थितिको पनि भएन, उहाँ घटनास्थलमै मृत्यु भएपछि धेरै यहाँ वाद विवाद चल्यो, अनि त्यसपछि परिवारहरू समक्ष आएर बसेर, हजुर, दर्शकबिन, तपाईँहरूलाई हामी सुरुमा भन्दै थियौँ, जुन एसओपी छ, यो जुन भारतीय आचार संहिता 2023 नागरिक सुरक्षा जुन संहिता छ, यसको जुन यो डाटा अनुसार चाहिँ यहाँ धेरै कुराहरू, यो भनौँ यसको सठिक यो कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू हामी समक्ष बारम्बार आइरहेको छ। यहाँ हुनुहुन्छ जुन उहाँ डेट हुनुभयो, उहाँको चाहिँ काका ससुरा, हजुर, तपाईँको नाम यतापट्टि आइदिनुहोस् त, हजुर हजुर हजुर, मेरो नाम सोमनाथ पाण्डे हो, हजुर, म जो आज यहाँ मृत्यु हुनुभयो अघि, जो मजदुर काम गर्दै हुनुहुन्थ्यो, उहाँको काका ससुरा हुँ म, र अहिले हाम्रो देशको कानुन बदलिएको छ, भारतीय नागरिक सुरक्षा संहिता भनेर 2023 छ, त्यसअनुसार यहाँ केही पनि काम भएको छैन, अहिले हामीले यहाँनिर अङ्गभङ्ग भएको कतिवटा अङ्गहरू अहिले पनि हामीले स्पटमा देखिसकेछौँ, जबकि डेड बडी उठाएर लगिसकेको छ, र यहाँनिर स्पटमा
कम से कम पनि यहाँनिर मेजिस्ट्रेट लेभलको अफिसर कोही हुनु पर्थ्यो, पुलिस पक्षको हुनुभयो ठिक छ, तर मेजिस्ट्रेट एडमिनिस्ट्रेसनको मेजिस्ट्रेट पक्षको मान्छेहरू हुनु पर्थ्यो। भारतीय न्यायिक सन्दर्भ जुन चाहिँ एसओपी छ त्यो अनुसार फलो भएन, हाम्रो क्लेम हो यो। र अब यो एकदमै दुःखलाग्दो घटना छ हगि, यो घटना बारम्बार दोहोरिन सक्छ, अरू भोलि अरू मजदुरहरूसँग छ। यो जुन चाहिँ प्लान्ट छ यो अलरेडी डेड प्लान्ट थियो, र मजदुर जो हुनुहुन्थ्यो उहाँ इन्जिनियर होइन, इन्जिनियर ब्याकग्राउन्डको होइन, उहाँ त एउटा सिम्पल एउटा मजदुर मात्रै हुनुहुन्थ्यो भनेदेखि इन्जिनियरहरूलाई हेराएर मात्रै मजदुरलाई यहाँ पठाउनु पर्थ्यो। यो एउटा कम्पनीको सरासर एकदमै मानव अधिकारको हनन पनि हो र लेबर एक्टको पनि हनन भएको छ यहाँनिर। र यो जुन चाहिँ बिग्रिएको मेसिनमा एउटा नजान्ने मजदुरलाई त्यहाँभित्र काम गर्न लाउनु कतिको न्यायसङ्गत हो? र यो नयाँ कानुनअनुसार त त्यसै पनि यो एकदमै ठुलो ड्यामेज भएको छ। र यो यसलाई चाहिँ यो कम्पनीलाई जबसम्म यो न्याय पाउँदैन यो परिवार पक्षले, यो कम्पनी स्थगित हुनुपर्छ, यो कम्पनी बन्द हुनुपर्छ, हाम्रो यो डिमान्ड छ। अच्छा, परिवार पक्षबाट अरू के छ तपाईँहरूको डिमान्ड? परिवार पक्षबाट हाम्रो डिमान्ड के हो भनेदेखि उहाँका 3 नानीहरू छन्, अनि उहाँको घर आमा उहाँको श्रीमती हुनुहुन्छ मेरो भतिजी उमा पाण्डे, र उनीहरूको भरण पोषण देखभाल उनीहरूको घरमा रासिन पानीदेखि लिएर दुख बिमारदेखि लिएर नानीहरूको शिक्षा दीक्षा, अनि त्यस पछाडि शिक्षा दीक्षा पछाडि र उनको श्रीमतीलाई यहाँनिर यो कम्पनी मार्फत म दोहोऱ्याएर भन्दैछु, भारतीय रेलमा उनीले स्थायी रूपमा नोकरी पाउनुपर्छ, हाम्रो यो डिमान्ड हो। र यो डिमान्ड म यसो पनि भन्न सक्छु, सम्पूर्ण यो त इर्कन हो, इर्कनको माथि रेलवे छ, त रेलवेले यसको जिम्मा लिनुपर्छ, र इर्कन पक्ष र यो आइटिडी पक्ष यिनीहरूले चाहिँ रेलवेलाई एप्रोच गर्ने काम उनीहरूको हो। आज यहाँ रेलवेका मान्छेहरू कोही पनि आएनन् यत्रो दुर्घटना हुँदा, अहिले यहाँ रेलवेको कुनै ठुलो मान्छेको दुर्घटना भएको पनि सायद भिडम्भिड हुने थियो होला, तर रेलवेको पक्षको पनि कोही पनि आएनन्, त्यो दुःखदपूर्ण हो। एउटा मजदुरको पनि जीवन जुन चाहिँ छ कुनै एउटा ठुलो मान्छे बराबर नै हो, र ज्यानमा कुनै तलमाथि हुँदैन। हुन्छ, यो कुराहरू अब सायद भोलि मिटिङमा हुन्छ होला। हजुर, भोलि मिटिङमा हामी रह्यौँ भने पनि म यो मिडिया हजुरको मिडिया केटिभीको पक्षबाट डिएम कालिम्पोङ र सब डिभिजन एसडिएम कालिम्पोङलाई म रिक्वेस्ट गर्छु, म परिवारको पक्षबाट, र अहिलेको जुन चाहिँ भारतीय नागरिक सुरक्षा संहिता 2023 छ त्यस मुताबिक यो मजदुर पक्षले न्याय पाउनुपर्छ। र अब यो मजदुरको घरमा यो जुन चाहिँ हाम्रो एउटा हिन्दू धर्मको हुनुहुन्छ उहाँहरूको 13 काजक्रियाहरू चल्छ, त्यस पछाडि 45 चल्छ, मासिक चल्छ, 1 चल्छ, यो कसले जिम्मा लिन्छ? किनभने उनीको पक्षमा त कोही पनि छैन, खर्च गर्ने मान्छे कमाउने मान्छे त आज कम्पनीले खाइदियो, यो कम्पनीले यो बिग्रेको मेसिनमा जबरजस्ती एउटा अनआर्म कुनै पनि शरीरमा उहाँको सुरक्षा कवच पनि देखिएन, टाउकोमा हेलमेट थिएन, गम्बुट पनि फाटिसकेको, ग्लोभ्स छैन, र सबै कुराहरू जुन चाहिँ मानव सुरक्षाको कवचहरू हुनुपर्थ्यो त्यो छैन, सेफ्टी गियर्सहरू छैन, र कुनै पनि मजदुरहरूलाई सेफ्टी गियर हुन जरुरी छ, यो इन्टरनेसनल लेबर एक्टमा पनि भएको कुराहरू हुन्। यो कुरा हामीले यहाँ भन्दाखेरि ठुलो सुनिन्छ होला, तर यहाँका जति पनि मजदुर पक्षहरूले पनि यो कुरा सचेत रहन जरुरी छ, र मेजिस्ट्रेटहरूले पनि स्थानीय आफ्नो ठाउँमा प्रोजेक्ट भएको ठाउँमा यो कुराहरू हेरिदिनु पर्ने हो। किन हेरिएन? उहाँहरू एउटा उच्च पदमा बसेर, र हाम्रो एउटा बिन्ती छ उहाँहरूलाई, हाम्रो बिन्ती छ अब उसो पनि अरू मजदुरलाई पनि यस्तो खालको घटनामा यस्तो खालको दुःखद घटना नघटोस्, र यो परिवारले तुरन्त न्याय पाओस्, यति नै हो हाम्रो एउटा भनाइ। धन्यवाद तपाईँलाई। दर्शक पनि यहाँ सुनिहाल्नु भयो, हामी बारम्बार भन्दैछौँ जुन यो यहाँबाट अब म तपाईँलाई देखाउन चाहन्छु अन्य जुन यो काम भइरहेको ठाउँमा, अब यहाँ हेर्नुहोस् यो अब यो अवस्थामा यहाँ ड्राइभर अपरेटर छोडेर भागे भन्नुको मतलब यहाँ एकदमै यो जुन हिसाब यो जुन बिहान भयो इन्सिडेन्ट त्यसले यहाँ माहौल कस्तो अशान्त थियो होला त्यो तपाईँले निर्कल गर्न सक्नुहुन्छ? भलै अहिले शान्त छ, यहाँबाट जुन सब छ त्यो उठाएर लगियो। टनल नम्बर 9 अनि टनल नम्बर 10 यो प्राय यो सुरुङको काम भइसकेको छ, अनि अब यो ब्रिजेस काम छ, ब्रिजको कामहरू यहाँ पुलको काम यहाँ चलिरहेछ, सुरुङ काम चलिरहेछ। यही आइटिडी सी जुन यो कम्पनी छ, यो आइटिडी आई कम्पनी छ, यही कम्पनी अधीनस्थ धेरै यस्ता मजदुरहरू पनि छन् जो आज काम गरिरहेका छन्। अब यो घटनाले ती मानिसहरूमा ती मजदुरहरूमा अझै भय त उत्पन्न गर्दैन हो। अनि अर्को कुरो तपाईँलाई हामीले बताइरहेका छौँ,
सुरू में हमें भिडियो तब देखा जो ठाव में वहाँ को मृत्यु भेस बेला वहाँ हेलमेट भी लाने भाई थे ये कंपनी को एटा सेफ्टी विभाग अलग हो सेफ्टी विभाग को काम हो कसले हेलमेट लगा छेन सेफ्टी उपकरण पहिरन गरेको छ कि छैन त्यो हेर्नु पनि उहाँहरुको आवश्यकता हुन्छ भन्ने मतलब यहाँ एउटा काम हुन्छ कसले हेलमेट लगाएको छैन सेफ्टी उपकरणहरु पहिरन गरेको छ कि छैन त्यो हेर्नु पनि उहाँहरुको आवश्यकता हुन्छ भन्ने मतलब यहाँ एउटा लापरवाही हिसाबमा नै चलिरहेको थियो जुन मसिन छ यो मसिन तीन महिनादेखि खराब छ भनेर बारम्बार आरोप छ यसलाई अपरेटरले बनाएन यदि बनाएको भए यस्तो घटना हुँदैन थियो भन्ने पनि कुरा अघि आइरहेछ अनि आज आएर अर्को सवाल के आइरहेछ भने भारतीय नागरिक सुरक्षा जुन संहिताको कुरा पनि अघि आइरहेछ यसको उल्लङ्घनहरू धेरै भयो यहाँ भन्ने कुराहरू पनि अघि आयो र आज बिहानदेखि तपाईँलाई हामीले यहाँको खबरहरू प्रस्तुत गरिरहेका छौँ अब यसको अपडेटमा हामी भन्न पर्दा भोलि फेरि पुनः कालेबुङ जिल्लापाल लगायत सम्बन्धित निकाय सम्बन्धी विभागका अधिकारीहरू समक्ष यो एउटा यहाँ बैठक हुनेछ यसलाई लिएर परिवारलाई कुन हिसाबले यसको क्षतिपूर्ति गर्नुपर्ने हो कसरी न्याय दिनुपर्ने हो परिवारलाई त्यो भोलि नै तय हुनेछ अहिलेलाई भने हेर्दै गर्नुहोला क्यामेराम्यान विशाल सेवासित म उमेश परियार भालुखोला NH10 कालिम्पोङ।